नेपाली जाति भाषा र संस्कृतिको संवाहक परदेशको बसाईमा देशदेखि विदेशसम्मको समाचार अनि सूचना र मनोरञ्जनको सन्तुलित सम्मिश्रण एक मात्र नेपाली नेटवर्क वाइटिमाल नेटवर्क प्रमुख नेपाली राष्ट्रिय च्यानलहरू सहित वाइटिमाल नेटवर्क सूचना र मनोरञ्जनको भरपर्दो माध्यम नमस्ते अमेरिकामा रहेका नेपाली समुदायलाई लक्षित गरी न्युयोर्कबाट पहिलो पटक नेपाली आइपिटिभी बजारमा आएको खबर सुन्दा एउटा टेलिभिजन कर्मीको हैसियतले मलाई अत्यन्त खुसी लागेको छ। व्हाइट हिमाल एन्टरटेनमेन्ट इङ्कले थालेको व्हाइट हिमाल नेटवर्कले नेपाली दर्शकका लागि नेपाली परिकार पस्कने जमर्को गरेकोमा म त्यसको सफलताको कामना गर्दछु। विश्वको जुनसुकै कुनामा रहेका नेपाली आफ्नो भाषा तथा संस्कृतिप्रति कटिबद्ध छन्। यो प्रयासबाट नेपाल र नेपालीको भाषा संस्कृति र परम्परालाई सार्थक ढङ्गले उठाउन सहयोग पुग्ने विश्वास मैले लिएको छु। साथै यो प्रयासले सफलता पाओस् भनी म हिमाल एन्टरटेनमेन्ट इङ्कलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। एकमात्र नेपाली नेटवर्क व्हाइट हिमाल नेटवर्क। नमस्कार। अमेरिकामा रहने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, व्हाइट हिमाल टेलिभिजनको यस प्रसारणले नेपाली समाचार सूचना र मनोरञ्जन अब यहाँहरू समक्ष सजिलैसँग पुग्ने विश्वास लिएको छु। नेपाल टेलिभिजन समेत व्हाइट हिमाल टेलिभिजनसँग आबद्ध हुन लागेको जानकारी गराउन चाहन्छु। विदेशमा रहेर पनि नेपाली सूचना मनोरञ्जन र समाचार सम्प्रेषण गर्न व्हाइट हिमाल टेलिभिजनले थालेको प्रयासको सराहना गर्दछु र उक्त टेलिभिजनको सफलताको कामना गर्दछु। व्हाइट हिमाल नेटवर्क सूचना र मनोरञ्जनको भरपर्दो माध्यम। थप जानकारीका लागि व्हाइट हिमाल टेलिभिजन 1407 ब्रडवे स्विट 1704 न्युयोर्क 10018 कन्ट्याक्ट नम्बर 212-302-5002-646-380-1852 वेबसाइट www.whitehimal.tv। दर्शकवृन्द नमस्कार। व्हाइट हिमाल टेलिभिजनको साप्ताहिक कार्यक्रम टक्सोको आजको अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। हामीले यस कार्यक्रममा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ र आज हामी सामान्यतया भन्दा अलिक फरक खालको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी यतिखेर संसारको सबैभन्दा जल्दो बल्दो विषय साइबर सेक्युरिटीको बारेमा कुराकानी गर्नेछौँ र आज हामी विशेष गरी समग्र साइबर सेक्युरिटी लगायत नेपालको साइबर सेक्युरिटीको बारेमा हामी केन्द्रित रहनेछौँ र यो विषयमा भर्खर मात्र साइबर सेक्युरिटी इन नेपाल भन्ने टपिकमा पिएचडी गर्नुभएको अमेरिकाबाट पिएचडी गर्नुभएका डाक्टर रामहरि सुवेदी आज हामीसँग हुनुहुन्छ। सुवेदीजी यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? एकदमै सब ठिक छ। तपाईँलाई बधाई छ। सबैभन्दा पहिला त यहाँले पिएचडी हासिल गर्नुभएको छ अमेरिकाबाट, यहाँलाई धेरै बधाई छ। जुन यहाँले आफ्नो टपिक चाहिँ साइबर सेक्युरिटी इन नेपाल भनेर छान्नु भएको छ, यो टपिक चाहिँ नेपालमा को जुन साइबर सेक्युरिटीको अवस्था हेरेर यहाँले छान्नुभयो कि के सन्दर्भमा कसरी छान्नुभयो यो टपिक चाहिँ यहाँले? सर्वप्रथम त यहाँलाई धन्यवाद, यसरी एउटा बोल्ने मौका दिनुभयो र सम्पूर्ण व्हाइट हिमाल टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि। र प्रश्न साह्रै सान्दर्भिक छ तपाईँले उठाउनु भएको। के हुन्छ भने यो डक्टर गर्ने बेलामा तपाईँले टु दि पोइन्ट जानुपर्ने हुन्छ, नत्र भने तपाईँले धेरै कुराहरू लाई कभरेज गर्नु खोज्नु भने धेरै कुराहरू लेख्नुपर्ने हुन्छ। र मेरो पहिलेदेखिको इन्ट्रेस्ट चाहिँ नै कम्प्युटर सेक्युरिटी, मेरो आइटी प्रोफेसनल भएको कारणले मेरो जब पनि त्यसमै रिलेटेड भएको कारणले मैले कम्प्युटर सेक्युरिटी मैले अध्ययन गर्दै थिएँ। अध्ययन गर्दै गर्ने क्रममा अनि मैले यसो हेर्दाखेरि जब मेरो त्यो रिसर्चको टपिक छान्ने बेला आयो, त्यो बेलामा मैले चाहिँ नेपालमा धेरै यो साइबरका प्रब्लमहरू भएको, मेरो अफिस पनि नेपालमा भएको र मैले पनि नेपालमा धेरै कुराहरू साइबर सम्बन्धी फेस गर्न परेको, यो चाहिँ त्यहाँ आफूले राखेका स्टाफहरूबाटदेखि लिएर नेपाल भिजिट गर्दाखेरि पनि। अनि मैले के सोचेँ भने नेपालमा यो साइबर सेक्युरिटीको समस्या जल्दो बल्दो छ, साइबर अपराधहरू बढिरहेका छन् र अब नेपालको टेक्नोलोजीलाई नेक्स्ट स्टेपमा लैजानको लागि साइबर सेक्युरिटीलाई इफेक्टिभ बनाउनुपर्छ, गभर्मेन्टको इनइफेक्टिभ पोलिसी छ। त्यो म आफूले त्यो कारणले अहिलेको सन्दर्भमा र नेपालबाट बाहिर गएर भोलि यसबाट पनि देशको लागि केही गर्न सकिन्छ कि आफ्नो क्षेत्रमा रहेर,
भन्ने हिसाबले नै मैले यो टपिकलाई मैले चुज गरेको। भनेपछि तपाईँ चाहिँ आफ्नो यो पिएचडी पुरा गर्ने क्रममा नेपालमा धेरै अध्ययन गर्नुभयो होला, रिसर्च गर्नुभयो होला, कस्तो पाउनु भएको छ नेपालमा अहिलेको साइबर सेक्युरिटीको अवस्था नेपालमा कस्तो छ खास अहिले? नेपालमा साइबर सिक्युरिटी अवस्था अब जस्तो हामीले रिपोर्टको बेसमा गर्नुपर्छ, अहिलेसम्म नेपालको सन्दर्भमा धेरै स्टडीहरू छैन, त्यसले गर्दाखेरि पनि मलाई धेरै गाह्रो भयो यो मेरो आफ्नो रिसर्च पेपर लेख्नुको लागि, किनभने यो पहिलाको प्रिभियस स्टडीलाई बेस मानेर लेख्नुपर्छ। तैपनि अब धेरै कुराहरू न्युजहरू त्यहाँ आइरहेका छन्, नेपालमा साइबर अपराधहरू यसरी भए, फेसबुकबाट कसैको एकाउन्टहरू ह्याक भयो, र एउटा चाहिँ इन्जिनियरिङ क्याम्पसको पनि तपाईँको चाहिने प्रश्न पत्रहरू आउटेज भएको छ फेसबुकको कारणले, सोसियल मिडियाको युजको कारणले, त्यस्तै गरेर गभर्मेन्टका विभिन्न एजेन्सिजहरूका वेबसाइटहरू ह्याक, सर्भरहरू ह्याक भएको थुप्रै घटनाहरू हामीले सुन्यौँ। त्यो त्यसको आधारमा मैले नेपालमा गहन रूपले अध्ययन गरेँ, मैले नेपालका आइटी प्रोफेसनल्सहरू, विभिन्न सेक्टरका आइटी प्रोफेसनल्सहरूसँग, गभर्मेन्ट अफिसियल्सहरूसँग मैले उनीहरूको पर्सेप्सनहरू मैले बुझेँ, उनीहरूसँग कुरा गर्ने मौका पाएँ डिटेलमा। र नेपालमा धेरै हामी धेरै पछाडि छौँ टेक्नोलोजीमा, हामीलाई गभर्मेन्ट लेभलबाट पनि कुनै किसिमको प्रायोरिटी छैन यो टेक्नोलोजीलाई कसरी युज गर्ने भन्ने कुरा। अब भर्खर हामी चाहिँ नेक्स्ट फेजमा, टेक्नोलोजीको नेक्स्ट फेजमा गएको छौँ। अब हुन त अब अहिले फोनहरूको युज हुन थालिसक्यो, संसार धेरै अगाडि पुगिसक्यो आइटी टेक्नोलोजीमा, हामी अझै पनि पछाडि छौँ। अब अपराधको हिसाबबाट हेर्नुहुन्छ भने तपाईँको 2009 रिपोर्टमा जम्मा रिपोर्टेड साइबर अपराध चाहिँ 4 थियो केस, यो चाहिँ हनुमान डोगराको जानकारी अनुसार सरी। त्यसपछि 10 आएर तपाईँको 10-11 चाहिँ तपाईँको 45 भयो, 11-12 तपाईँको 85 केसेसहरू भयो, भनेपछि केसहरू धेरै बढिरहेछ। अनि बढी साइबर अपराधहरू कहाँबाट भएछन् भने सोसियल मिडिया, फेसबुकको कारणले। हजुर, र नेपालमा धेरै भिक्टिम्सहरू छन्, कतिलाई चाहिँ यो नेपालमा साइबर सेक्युरिटी पोलिसी भने साइबर भनेकै थाहा छैन, हामीले सिस्टमलाई युज गर्नै जानेको छैनौँ, सोसियल मिडियालाई पनि युज गर्न जानेको छैनौँ, अफिसमा अब हामीले हिजोको अब यो पेपर वर्कलाई हामीले कसरी डिजिटाइज गर्ने भन्ने प्रविधिको हामी विकास गर्न सकेका छैनौँ। र हजुर, जस्तै धेरै कमजोरीहरू धेरै, जस्तै साइबर चाहिँ यहाँले जुन भनिहाल्नुभयो अपराधहरू बढिरहेछन् र पुलिसमा पनि त्यो खालको रिपोर्टहरू बढिरहेछन्, त्यो जुन साइबरको जुन अपराध नियन्त्रण गर्ने ल चाहिँ कस्तो पाउनु भएको छ नेपालमा, कस्तो रहेछ साइबर ल? नेपालमा साइबर ल चाहिँ यो इलेक्ट्रोनिक मिडिया एक्ट भनेर 2063-64 चाहिँ पास भइसकेको छ, आइसकेको छ। हजुर, र 2063-64 भने 2067 कुरा हो। अब फेसबुक सोसियल मिडियाको अब 2067 त फेसबुकको खासै त्यति प्रभावकारी थिएन, 8-10 भएको। अहिले तपाईँको नेपालको पुलिस डिपार्टमेन्टको रिपोर्ट अनुसार तपाईँको 2012 34 अपराधहरू छन् तपाईँ सोसियल मिडियाहरूबाट, फेसबुकबाटै भएका छ। हामी म्याक्सिमम रूपले फेसबुक युज गर्छौँ, जस्तै नेपालमा अत्यन्तै अहिले चाहिँ फेसबुकको निकै सामाजिक सञ्जालमा अत्यन्तै नेपालमा निकै लोकप्रिय छ, धेरै युजर्सहरू भइरहेछन्। त्यही आम मान्छेहरूलाई चाहिँ तपाईँ कसरी जोगिनलाई के भन्न सक्नुहुन्छ? जस्तै आम मान्छे जुन सामान्य फेसबुक प्रयोग गर्दछ उनलाई चाहिँ साइबरको त्यति ल पनि थाहा छैन, भित्री कुरा थाहा छैन, त्यस्तो मान्छेले कसरी जोगिन सक्छन्? अब साइबर अब आजभोलि के छ भने तपाईँ हामी जे गर्छौँ फेसबुकमा राखेको सबैलाई थाहा हुन्छ, होइन, भन्नै पर्दैन, फोन पनि गर्नु पर्दैन, कसैले केही भन्नु, पत्रिकामा पनि छाप्नु पर्दैन, तपाईँहरूको त्यति ठुलो नेटवर्क, आफ्नो पर्सनल नेटवर्क छ। तर हामीले कहिलेकाहीँ फेसबुकलाई पनि मिसयुज गरिरहेको हुन्छ, जस्तो ल म यहाँ यो गर्दैछु, बढी आफ्ना इन्टर्नल प्राइभेसीहरूलाई बढी ओपनली हामी मार्केटमा अर्थात् मिडियामा लिएर आउँछौँ यस फेसबुक पनि, जसको कारणले गर्दाखेरि त्यो एउटा हाम्रो नेगेटिभ पक्ष, हामीसँग प्राइभेसी भएन, हामी म यो ठाउँमा बस्दैछु, यो ठाउँमा जाँदैछु, यो खाँदैछु, यो गर्दैछु भन्दाखेरि भोलि तपाईँलाई कसैले किडन्याप पनि गर्न सक्छ, यो फलानु यो ठाउँमा छ है भनेर ट्र्याक गर्न सजिलो हो। अनि अर्को कुरो फेसबुक के भने अब जस्तो साथीहरूसँग फ्रेन्डहरूसँग सेयर गर्छौँ हामीले, होइन, तपाईँको चाहिँ नि ल मेरो युजर नेम पासवर्ड यो हो, ल तैँले हेर्दै नि त भन्ने, हामी त्यो हाम्रो इन्टिमेसी छ नि, इन्टिमेसीलाई हामीले बढी छ नि एकदमै ओपननेसमा लिएर आउँछौँ सेयरिङको हिसाबबाट, जसको कारणले धेरै नेपालमा धेरै मान्छे फेसबुकका भिक्टिमहरू भएका छन्, धेरैले चाहिने जस्तो केटी बढी केटीहरू भएका छन्, उनीहरूको नाङ्गो तस्विरहरूलाई पनि लिएर आइदिने, उनीहरूलाई ब्ल्याकमेलिङ गर्ने,
र फेसबुकबाट धेरै घटनाहरू तपाईँ हामीले पनि सुनेका छौँ, जसको कारणले फेसबुकबाटै चाट गर्ने, बोलाउने र अपराध गर्ने, मार्ने, हत्या गर्ने का धेरै कुराहरू भइरहेको छ। यो चाहिने मिसयुज चाहिँ म्याक्सिमम छ हेर्नुहोस्। र अपराधको नियन्त्रणको कुरा गर्नुहुन्छ भने तपाईँको आफ्नो प्राइभेसीलाई चाहिँ अब जस्तो नेपालमा म्याक्सिमम पनिसमेन्ट भनेको 2 वर्ष जेल सजाय, 5 वर्षसम्मको जेल सजाय र म्याक्सिमम 2,00,000 रुपियाँ छ त्यो केसको सेभरिटी हेरेर। भनेपछि त्यति इनफ होला जस्तो लाग्दैन। र हाम्रो त्यसपछि चाहिने 2063 अहिलेसम्मको रिफर्मै भएको छैन साइबर ल, रिफर्म हुन सकेको छैन, जसको कारणले फेसबुकका अपराधहरूलाई पनि नियन्त्रण गर्न सकेको छैन। अब तपाईँले कसैलाई फेसबुकबाट, सोसियल मिडियाबाट, अर्थात् यो साइबर अपराध जुन पनि छन् नि, यो तपाईँको चाहिने एमेन्ड नहुँदाखेरि, रिफर्म नहुँदाखेरि के हुन्छ भने, तपाईँ के हुन्छ भने अब पछि घटेका घटनाहरू जसले गर्दाखेरि आफ्नो पर्सनल मात्र होइन सोसियल एउटा सोसाइटीलाई नै ड्यामेज गरेको छ भने पनि त्यसलाई, त्यसको त्यो केसलाई हामीले कुन रूपले लिने भनेर पुलिसहरूले चाहिँ त्यो केसलाई अगाडि त्यसरी बढाउन सकिरहेको छैन। र मान्छेहरू अवेर पनि छैन साइबर ल छ कि छैन, नेपालमा पनि साइबर ल छ र साइबर सेक्युरिटी छ र कम्प्युटर अपराध गऱ्यो भने यो हुन्छ र कसैको कम्प्युटर ह्याक गरे त्यहाँबाट पर्सनल इन्फर्मेसन ल्याएपछि यो पनि कुनै अपराध हो र केही पनि होइन भन्ने छ होइन। हजुर, जस्तै यो हाम्रो चाहिँ अब जस्तै तपाईँ नेपालमा अहिले पछिल्लो समय चाहिँ एमआरपी पासपोर्टदेखि लिएर लाइसेन्स धेरै कुराहरू चाहिँ अहिले सरकारले डिजिटल गरिरहेछ, यस्तो अवस्थामा चाहिँ यो डाटाहरू चोरिने यस्तो सम्भावना कत्तिको देख्नुहुन्छ? गभर्मेन्टका डाटाहरू जुन आम धेरै मानिसका त्यहाँ पर्सनल इन्फर्मेसनहरू हुन्छन् तिनीहरू कत्तिको सुरक्षित छन्? अब उनीहरूले कुन हिसाबबाट हेरेका छन् होइन, अब मैले अस्ति गएको अध्ययन अनुसार तपाईँको नेपालमा साइबर सेक्युरिटीको सुरक्षा अलिकति स्ट्रङ भनेको ब्याङ्किङ सेक्टरमा, किनभने संसारमा जति पनि साइबर एट्याकहरू भइरहेका छन् फाइनेन्सियल सेक्टर नै बढी टार्गेटेड छ, किनभने जस्तो स्प्यामहरू, फिसिङहरू जति पनि हुन्छ तपाईँको पर्सनल इन्फर्मेसनहरू उनीहरू किन चाहन्छ, तपाईँको मनीलाई, पैसालाई उनीहरू चोर्न चाहन्छ होइन, फाइनेन्सियली तपाईँलाई करप्ट गर्न चाहन्छन् भने ब्याङ्किङ सेक्टर अलिकति चनाएको छ। तर तैपनि ब्याङ्किङ सेक्टरमा पनि तपाईँको जस्तो अहिलेकै कुरा गर्नुहुन्छ भने मैले मेरो अध्ययनमा मैले कुरा गर्दाखेरि एटिएम मेसिनहरू पनि अहिले एक्सपी विन्डोज एक्सपीबाट चलिरहेका छन्। भनेपछि विन्डोज एक्सपीबाट एटिएम मेसिन चल्छ भने त्यो हाइली भनरेबल हो। अहिले विन्डोज एक्सपी त माइक्रोसफ्टले लास्ट 2014 अप्रिलबाट उनीहरूले सपोर्ट गर्न छोडिसक्यो। अब अहिले तपाईँको मैले काम गरेको नासामा, नेसनल एरोनोटिक एन्ड स्पेस एडमिनिस्ट्रेसनमा कुनै पनि एक्सपी मिसिनहरू टर्न अन पनि गर्न पाइँदैन, त्यति हाइएस्ट भनरेबल के द हाइएस्ट भनरेबल प्लेटफर्म नेपालमा एटिएमहरू त्यसबाट चलेका छन्। कति भनरेबल छ, कुनै पनि बेला ह्याक हुनसक्छ। ह्याक त तपाईँको नेपालमा 2011 16 गभर्मेन्टको वेबसाइटहरू ह्याक भयो, एउटा जुम्ला भर्जन हामीले अपडेट गर्न सकेका छैनौँ, एउटा चाहिँ भनौँ न ब्राउजर भनौँ वेबसाइटको वेबसाइट डिजाइन गर्ने एउटा ब्राउजर पनि हामीले अपडेट गर्न सकेका छैनौँ भने हामी त अब यो सेक्युरिटीको कुरा गर्दाखेरि त हामीसँग त केही पनि छैन अहिलेसम्म। एउटा ब्याङ्किङ सेक्टर चाहिँ अलिकति राम्रो हो, त्यसमा चाहिँ अलिकति अवेरनेसहरू पनि छ, पोलिसीहरू पनि छ होइन। अब हामीले साइबर सेक्युरिटी यसरी नहेरौँ, अपराध मात्रै साइबर सेक्युरिटी हो होइन, अपराधलाई मात्रै नियन्त्रण गर्नु साइबर सेक्युरिटी होइन, पोलिसी बनाउनु पनि साइबर सेक्युरिटी हो। जब हामीले राम्रो पोलिसी बनाउन सक्यौँ, कुनै पनि प्रडक्ट तपाईँ निकाल्नुभयो भने त्यो प्रडक्ट राम्रो यो मात्र हुन्छ, राम्रो पोलिसीले बन्यो भने नै, राम्रो पोलिसी भयो भने प्रडक्ट राम्रो उत्पादन हुन्छ, नत्र त हुन सक्दैन। जस्तै संसारका विकसित देशहरू अमेरिका, युरोप र भारत, नेपाल, यसको तुलना गर्दा के कस्ता सुरक्षा अप्नाइएको हुन्छ अरू देश विकसित देशहरूमा चाहिँ साइबर सेक्युरिटीको बारेमा? अब भारतमा त मैले भारतको पनि स्याम्पल साइज लिएको हो, भारतमा प्राइभेट सेक्टरमा राम्रो छ, किनभने तैपनि उनीहरू इन्डियालाई विश्वास गर्न सक्दैनन्, इन्डियामै सर्भर होस्टिङहरू, तपाईँले आफ्नो डेटालाई कहाँ राख्ने, कहाँ सुरक्षित भन्ने हो। तपाईँले कुनै पनि आइटीमा जानुहुन्छ, तपाईँको इन्फर्मेसन कहीँ त रिस्टोर हुनु पऱ्यो सर्भरमा, त्यो सर्भर कत्तिको भनरेबल छ, कत्तिको सेक्युरिटी लेभल, कति मेजर कत्तिको छ त्यसमा, त्यो इन्डियाले पनि अमेरिकालाई मान्छ, अमेरिकामै सर्भरहरू होस्टिङ गरिरहेको हुन्छ, अमेरिकामा उनीहरूले आफ्नो डेटा सेन्टरहरू राखेको हुन्छ, इन्डियाले आफ्नो इन्डियालाई पनि अझ गर्न सकेको छैन। अब चाइनाको सवालमा त चाइनाको आफ्नै पोलिसी छ, साइबर सेक्युरिटी पोलिसी यहाँभन्दा पनि कडा छ, किनभने त्यहाँ त गभर्मेन्ट रेगुलेटेड भयो हर ठाउँमा। अब अमेरिका त भन्नुहुन्छ भने अब सबभन्दा बढी एट्याक नै यहीँ हुन्छ, सबभन्दा बढी मल्टिलेयर साइबर सेक्युरिटी यहीँ छ,
अमेरिकाको एट्याक भनेको अमेरिका नेसनल लेभलको इन्ट्रेस्टको एट्याक हो होइन. अब तपाईँको नेक्स्ट वार भनेको किबोर्डको वार हो, किबोर्डबाट वार गर्ने, किनभने बम बनाउनलाई त धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ. नर्थ कोरियाले गरे नि त तपाईँको सोनीलाई, एउटा दुई चारजना इन्जिनियरहरूलाई एउटा कोठामा राखेर एट्याक गरे, त्यसको इन्भेस्टमेन्ट कति हो र कपाल अफ 100,000 डलर, मेबी 2 मिलियन 3 मिलियन. यु टकिङ अबाउट मेकिङ अ बम, इट वुड कस्ट इभन मोर. भनेपछि यहाँ मैले भन्नु खोजेको अमेरिकामा त मल्टी लेयर सेक्युरिटी प्लेटफर्म छ. अब जस्तो तपाईँ के हुन्छ भने म आफैले काम गर्ने ठाउँको म तपाईँलाई एउटा उदाहरण दिन्छु. म नेसनल एरोनोटिक एन्ड स्पेस एडमिनिस्ट्रेसनमा एउटा सिक्योरिटीकै सिक्योरिटी इन्जिनियर भएर काम गरेँ. हाम्रो मल्टी लेयर सेक्युरिटी लेयर मल्टी लेयर थियो, त्यो मल्टी लेयर त नेटवर्क लेयर थियो भने पिसीको पनि सेक्युरिटी लेयर थियो. त्यसलाई इभ्यालुएसन गर्ने अर्को सेक्युरिटी तपाईँको चाहिने टिम थियो. भनेपछि मल्टी लेयर सिक्युरिटी प्लेटफर्म हुँदाखेरि त यत्रो तपाईँको ब्रिज हुन्छ, टार्गेट जस्तो तपाईँको 2013 ब्रिज भयो, सोनी जस्तो ब्रिज भयो, व्हाइट हाउसको तपाईँको त तपाईँको त बजेट एन्ड म्यानेजमेन्टको तपाईँको लाखौँ लाख मान्छेहरूको इन्फर्मेसनहरू साइबर एट्याक भयो भने हामी त त्यो लेभल भनेको त हाम्रो लाइफ त कहाँ हो हेर्नुहोस्, चन्द्रमामा पुग्या जस्तो हो नेपालको सन्दर्भमा. तैपनि हामीले नेपालको सन्दर्भमा अहिलेदेखि नै हामीले गर्न सक्यो भने धेरै चेन्ज लिएर एटलिस्ट बेसिक लेभलमा हामीले जस्तो पहिला हामीलाई पखाला लगाएर झाडा पखालाबाट धेरै मान्छेहरू मरे हजुर, किनभने नुन चिनी पानी कसरी बनाएर खाने भन्ने पनि कन्सेप्ट थिएन. अब अहिले पखाला लगायो भने नुन चिनी पानी खानुपर्छ भन्ने त छ नि. हामीले पनि एउटा कम्प्युटर किन्यौँ भने कम्प्युटरलाई अन गर्नेदेखि लिएर आफ्नो इन्फर्मेसनलाई सिक्योर गर्नेदेखि लिएर वेबसाइटमा कसरी जाने भन्ने बेसिक नलेज पनि हामीसँग छैन. अब हामीले हाम्रो नेक्स्ट मुभ नेक्स्ट रिभोल्युसन चाहिँ त्यसमा हुनुपर्छ टेक्नोलोजी वाइज. भनेपछि नेपालमा त्यो कुराको धेरै आवश्यक छ यहाँले भन्नु भएको छ. जस्तै तपाईँ आफै एउटा नेपाली अमेरिकन भएर यहाँ आएर अमेरिकामा पढेर यहाँले पिएचडी गरिसक्नु भएको छ, अब तपाईँले नेपाललाई के कसरी सहयोग गर्ने योजना बनाउनु भएको छ, खास के कसरी गर्न सकिन्छ भन्ने तपाईँको प्लान छ? हुन त अब प्लान अब कतिको सफल हुन्छ म चाहिँ अब एक्चुअली नेपाल गएर के गर्ने भन्ने कुरा त अब म आफूले अध्ययनबाट मैले धेरै कुरा सिकिसकेँ. नेपाल गर्नुपर्छ, नेक्स्ट मुभमेन्ट के हुनुपर्छ, मुभ के हुनुपर्छ मेरो लागि. अब म एउटा रिसर्च सेन्टर जस्तो खोल्ने विचारमा छु, साइबर सेक्युरिटी रिसर्च सेन्टर. त्यसलाई म कतिको अगाडि एउटा लिटरेसी र अवेरनेसलाई म अगाडि बढाउँछु. बुझ्नुभएको छ, मेन फर्स्ट मेरो फर्स्ट स्टेप भनेको त्यो साइबर सेक्युरिटी भनेको के हो, साइबर पोलिसी भनेको के हो, पोलिसीलाई कसरी ल्याउनुपर्छ, यसलाई पब्लिकमा कसरी गर्नुपर्छ, अफिसमा कसरी गर्नुपर्छ, गभर्मेन्ट सेक्टरमा कसरी गर्नुपर्छ, त्यो नै मेरो लागि नेक्स्ट च्यालेन्ज हो. होइन, जस्तो मैले भने ल साइबर सेक्युरिटीको थ्रेटहरू यो हो, तपाईँ एउटा ठुलो पोखरी छ, त्यो पोखरीमा चाहिने के अरे पहिला तपाईँले के भन्नुहुन्छ भने कसैको ठुलो गहिरो पोखरी छ, त्यो पोखरीमा हान फाल्यो भने मर्छ, तपाईँ चाहिने ज्यान जाने ज्यान जान सकिन्छ. त्यस कारण यो किसिमको बार लगाउनु, पहिला मैले भने पोखरीमा हान नफाल्नु, हान फाल्दाखेरि प्रिकसन हुनु, लाइफ भेस्ट लगाउनु, अर्थात् त्यसरी जानु भनिन्छ. अर्थात् तपाईँले गाडी किन्ने भने राम्रोसँग एकदम केयरफुल्ली भएर बाटोमा चलाउनुहोस्, नत्र भने एक्सिडेन्ट हुन्छ. भने कम्प्युटर लिनु भने यो कुराहरू सेक्युरिटी मेजर्स यो कुराहरू अप्नाउनुहोस् अनि तपाईँलाई केही पनि हुँदैन भन्ने एउटा पहिला त्यो अवेर जगाउने. अब त्यसपछि त नेक्स्ट लेभल त लैजाने हो. पहिलो जति पनि साइबर एट्याक हुन्छ, जति पनि साइबर क्राइम हुन्छ, अपराध हुन्छ, अशिक्षाको र अज्ञानताको कारणले हुन्छ. बुझ्नुभयो कि 95% साइबर अपराधै अशिक्षा र अज्ञानताको कारणले. भनेपछि नेपालमा यहाँले चाहिँ आफै एउटा त्यो खालको योजना लिएर अगाडि बढ्दै हुनुहुन्छ, प्लान त छ, अब हेरौँ के हुन्छ. जस्तै यो नयाँ जेनेरेसन जुन नेपालमा अहिले चाहिँ धेरै कम्प्युटरमा डिपेन्ड हुने, आइटी प्रयोग गर्ने यो जेनेरेसन छ, यो जेनेरेसनलाई त्यसपछि यहाँले चाहिँ केही एजुकेसन दियो भने नेपालमा धेरै परिवर्तन हुने सम्भावना पनि छ, यहाँको योजना पनि सफल होस्. जस्तै यो नेपालमा इन्टरनेटको अवस्था छ नि, धेरै मानिसहरूले इन्टरनेट स्लो चल्ने, इन्टरनेट कम्पनीहरूको इन्टरनेट जुन प्रोभाइड गर्छन् ती कम्पनीहरू धेरै स्लो हुने छ, त्यो अवस्था कस्तो पाउनु भएको छ, यसलाई कसरी चाहिँ अन्त्य गर्न सकिन्छ त्यहाँ? यसमा त गभर्मेन्टको रेगुलेसन रुल्स रेगुलेसन लागु हुनैपर्छ, किनभने नेपालमा मोनोपोली अब जस्तो इन्टरनेट लियो, अब एक त युजरहरूलाई कसरी इन्टरनेट युज गर्ने भन्ने कुरा थाहा छैन, इन्टरनेटको स्पिड कसरी चेकअप गर्ने भन्ने कुरा थाहा छैन,
अब कम्प्युटरलाई किनभने अहिले त हामीले त यहाँ त तपाईँको अपडेट गर्नुपर्छ, कम्प्युटर किनेपछि सफ्टवेयर राख्नुपर्छ, नेपालमा त त्यो नै केही पनि छैन। किन तपाईँले कम्प्युटर किन्न जानुभयो भने तपाईँ पाइरेटेड आइटम भएको कम्प्युटर किन्ने कि तपाईँको जिएनएन आइटम भएको कम्प्युटर किन्ने? पाइरेटेड सफ्टवेयरहरू भएको बिल्ड भएको पिसी किन्नुभयो भने 20,000 पाउनुहुन्छ भने, जेन्युन तपाईँको सफ्टवेयर भएको किन्नुभयो भने तपाईँको 50,000 पाउँछ। त्यो अप्सनै तपाईँले कम्पनीहरूबाट पाउनुहुन्छ पहिलो कुरो है। अब त्योबाट चल्ने पाइरेटेड आइटमहरूबाट चल्ने कम्प्युटरले इन्टरनेट एक्सेसलाई पनि ब्रिज गर्न सक्छ र स्लोनेस हुन्छ भाइरस एट्याकको कारणले गर्दाखेरि। अहिले भर्खरै आनन्दजीको कम्प्युटरमा हामीले हेरौँ, त्यहाँ भाइरस इन्फेक्टेड थियो, किनभने त्यो एक त एडमिनिस्ट्रेटिभ प्रिभिलेज थियो। मान्छेहरूलाई एउटा कुरा के पनि थाहा छैन भने नेपालमा कम्प्युटर किन्यो एडमिनिस्ट्रेटिभ प्रिभिलेज हुन्छ, ट्याक्क खोले इन्टरनेटमा गयो विभिन्न अफरहरू आउँछ स्प्याम मेलदेखि लिएर, ए 2,00,000 रुपियाँ कमाइने रहेछ, 5,00,000 रुपियाँ विन, $1,000,000 $2,000,000 भने देखेपछि मान्छेले क्लिक गर्छन्। त्यो क्लिक गर्ने बित्तिकै कति एक्सप्लोइटेबल हुन्छ त्यो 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 वेबसाइट भन्ने कुरा थाहा छैन, मान्छेले त्यो ज्ञानै छैन, बुझ्नुभयो नि कि। अनि अर्को कुरा, कम्प्युटरलाई अपडेट गर्नुपर्छ, आफ्नो इन्फर्मेसनलाई सेभ गर्नुपर्छ, ब्याकअप गर्नुपर्छ भन्ने कन्सेप्ट त तपाईँ होइन छँदै छैन। अनि अर्को कुरो, इन्टरनेट स्लो छ, अब तपाईँ अपडेट जस्तो तपाईँले एन्टिभाइरस त इन्स उयो गर्नुभयो 1500 एन्टिभाइरस राख्नुभयो भने एन्टिभाइरस त विकली बेसिसमा अपडेट गर्नु पऱ्यो नि। नयाँ नयाँ भाइरस आउँछ, त्यो एन्टिभाइरसले पनि सर्भरबाट नयाँ सिग्नेचर फाइल लिएर आउनु पऱ्यो, प्रोटेक्ट गर्नु पऱ्यो। अब त्यो तपाईँको 2,000-3,000-4,000 रुपियाँ तिरेर इन्टरनेट लियो, 500 KBPSको इन्टरनेट लिनुभयो भने, तर वास्तवमा उनीहरूले 64 KBPS पनि पाउँदैनन्। जहाँ कि हामीले अमेरिकामा अहिले 50 MB हामीले युज गर्छौँ, भनेपछि 1,000 MB इज कल टु 1,000 KB इज कल टु 1 MB हुन्छ। भनेपछि 1,064 KB भनेको तपाईँको त्यो त कति लो, अब अहिले त 64 KB मोडमले चल्ने हो। 64 KB भनेको इन्टरनेट पहिला हामीले तपाईँको 96 एओएलको युगाट मेल भनेर आउने चाहिँ थियो, त्यो त्यो बेला के थियो भने मोडमले चल्थ्यो, 64 KBPS हुन्थ्यो भने 64 KBPSले तपाईँको सेयरिङ के सेयरिङ ब्यान्डविड्थ लिएर सम्भवै छैन। यो कारणले के हुन्छ, एउटा तपाईँलाई एकदम जेन्युन उदाहरण दिन्छु। नेपालमा अब हामीले इन्टरनेट एक्सेस के सबैले कम्प्युटर एफोर्ड गर्न सक्दैनौँ, हामी के गर्छौँ साइबर क्याफेमा जान्छौँ। साइबर क्याफेमा गएपछि एक त सबै पाइरेटेड कुराहरू हुन्छ, त्यहाँ सबै विन्डोज XP हुन्छ, आउटडेटेड भर्जन भएको सिस्टम हुन्छ, स्लो, त्यही माथि कम्प्युटर स्लो, त्यही माथि इन्टरनेट स्लो। तपाईँ आएको तपाईँको त्यहाँ साइबर क्याफेमा बस्यो, बसेपछि के हुन्छ भने इन्टरनेट स्लो हुन्छ, खोल्यो लगइन हुन्छ, लगइन भएपछि अनि त्यसपछि फेसबुक चलायो, इमेल चलायो, त्यसपछि लगआउट गर्नुपर्छ। लगआउट गऱ्यो भने अर्को मान्छेले ह्याक गर्छ, मेरो सबै पर्सन के अरे इमेलै ह्याक गरिदिन्छ, फेसबुक ह्याक गरिदिन्छ भन्ने थाहा छैन। तर त्यही साइबर क्याफेमा टुरिस्टहरू जाँदाखेरि जति बेलासम्म त्यो लगआउट हुँदैन, टुरिस्टहरू त्यही कम्प्युटरमा बसेकै हुन्छ, कम्प्लिटली लगआउट नभएसम्म। तपाईँको एकचोटि तपाईँ क्लिक गरेपछि त स्पिनिङ भइरहेको हुन्छ नि, आर ग्लास घुमिरहेको हुन्छ कम्प्युटरमा, त्यो त्यो त अथेन्टिकेसन गर्नु पऱ्यो सर्भरसँग। जबसँग लगआउटको अथेन्टिकेसन त्यो कम्प्युटरले इनिसिएट गर्न सक्दैन, तबसम्म तपाईँ घुमेर मात्रै हुँदैन नि त। अथेन्टिकेसन किन गर्न सक्दैन भन्नुहुन्छ भने तपाईँको स्लोनेसको कारणले गर्दाखेरि। भनेपछि यसलाई मिनिमाइज गर्नको लागि हुन त अब अहिले अलिकति धेरै चेन्ज भएको छ पहिलाको भन्दा, इन्टरनेटहरू फास्ट रूपले आउने, त्यसपछि बढी इन्टरनेट प्रोभाइडरहरू हुने, हामी यो दिन्छौँ भनिरहेछन्। तर अब त्यसलाई मोर इफेक्टिभ बनाउनको लागि पब्लिककै अवेरनेस हुनुपर्छ, पब्लिकले नै जानेको हुन्छ। तपाईँ हाम्रो इन्टरनेट स्लो भने तपाईँ हामी फोन कल गर्छौँ नि त, त्यहाँ फोन कल गर्दैन। जस्तो NTCको त कुनै सर्भिसै छैन, नेपाल टेलिकम सरकारी भएको कारणले गर्दाखेरि तपाईँ इन्टरनेट दिन्छ तर भोलि प्रब्लम भयो भने उनीहरूले आएर कहिले सल्भ गर्दैन। तर प्राइभेट कम्पनीहरू छन् जसले अलिकति बेटर छ तिनीहरूको भन्दा, तर इन्टरनेट स्लो भनेको स्पिडमा पाइरहेको छैन, यसलाई गभर्मेन्टले रेगुलेट गर्नुपर्छ। जस्तै यो संसारभरका मान्छेहरूले चाहिँ नेपालीहरू सबैले चाहिँ अहिले सोसियल मिडिया चलाउनुहुन्छ, उहाँहरू आम मान्छेले चाहिँ आफ्नो आइडेन्टिटी थेफ्ट र सोसियल मिडिया ह्याकबाट कसरी जोगिन सकिन्छ? पहिलो कुरो तपाईँले के गर्नुहुन्छ पर्छ भने आफ्नो के अरे कुनै पनि आफ्नो एकाउन्ट छ भने पासवर्डहरूलाई चाहिँ एभ्री 90 डेजमा चेन्ज गर्नुहोस्, सजिलो पासवर्ड नराख्नुहोस्। जहिले पनि त्यो न्युमेरिक र लेटेस्ट न्युमेरिक नम्बर जुन छ त्यसलाई फलो गर्नुहोस् होइन, एउटै पासवर्डलाई कहिले पनि सजिलो राख्दै नराख्नुहोस् र आफ्नो एकाउन्ट कसैसँग पनि सेयर नगर्नुहोस्, कसैसँग पनि। तपाईँको जस्तो मान्छेले हस्बेन्डले आफ्नो वाइफलाई चाहिँ तपाईँको ब्ल्याकमेलिङ गरिरहेछ,
वाइफले हस्बेन्डलाई फेसबुकबाट ब्ल्याकमेल गराएछ, कसैले कसैलाई ट्रस्ट गर्ने अवस्थै छैन है, सब त्यो गर्नु छैन। कुन इन्फर्मेसन राख्दाखेरि मात्रै ठिक हुन्छ, कति इन्फर्मेसन ठिक हुन्छ कति हुँदैन त्यो कुरा सिक्नुहोस् पहिलो कुरो होइन। त्यो चाहिँ तपाईँको सोसियल मिडियाहरू युज गर्दाखेरि भनेपछि आफ्नो पासवर्डहरू चाहिँ एभ्री 90 डेजमा चेन्ज गर्नु राम्रो, तर एभ्री 90 डेजमा गर्नुहोस्, तर गर्नुहोस् एउटै पासवर्डलाई कन्टिन्यू नगर्नुहोस्। सजिलो पासवर्ड त राख्ने नराख्नु, किनभने ह्याकर्सहरूले जहिले पनि तपाईँको सजिलो पासवर्ड जहिले पनि उनीहरूले ट्राई गरिरहेको हुन्छ कि ह्याक गर्नुको लागि। त्यसरी धेरै मान्छेहरू भिक्टिम भइसकेका छन्। आफ्नो इन्फर्मेसनहरू चाहिँ अरूलाई सेयर, जस्तो भाइबरै भयो, भाइबरै हामी म्याक्सिमम युज गर्छौँ। फेरि अहिले फेरि नेपालमा के छ भने साइबर भन्नुहोस्, कम्प्युटर भन्नुहोस्, इन्टरनेट भन्नुहोस्, भाइबर, स्काइप र फेसबुक, यो तिनवटालाई मात्रै मान्छेहरू सोचेका छन्। अरू कम्प्युटर हो, सिस्टम हो, अरू पनि यो टेक्नोलोजी हामी अरूलाई पनि युज गर्छौँ गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो कि? यसैलाई पनि प्रोटेक्ट गर्नु कि। अब जस्तो कसैले के गरिदिन्छ भने तपाईँको ले तेरोमा मेरो कोड आयो होला, प्लिज मलाई त्यो कोड फरवर्ड गरिदिन भनेर दियो, तर उसले त्यो अनि त्यो विश्वास गरेर दिइन्छ, तर त्यो कोडले उसैलाई चाहिँ एक्सप्लोइट गरिरहेको हुन्छ। त्यस्तो त कहिन्छ कहिन्छ आफ्नो एकदमै मिनिमम हुनु। अब जस्तो तपाईँ मैले एउटा उदाहरण दिन्छु, यहाँ तपाईँ कति जाने त स्काइपहरू युज गरेर होइन आफू पनि त्यसको ऊ भइरहेछन् होइन, मान्छेहरूले यो एकदमै आफू धेरै केयरफुल इन्टरनेट युज गर्नुभन्दा अगाडि, क्लिक गर्नुभन्दा अगाडि र कसैसँग सेयर गर्नुभन्दा अगाडि यु ह्याभ टु थिङ्क लाइक 10 times बिफोर यु डु एनिथिङ अन कम्प्युटर एन्ड इन्टरनेट। धेरै धेरै धन्यवाद रक्षा यहाँले चाहिँ नेपालको इन्टरनेट र समग्र मानिसहरूले चाहिँ सोसियल मिडिया लगायतका इन्टरनेटको जमानामा कसरी प्रयोग गर्ने भन्ने विभिन्न कुरा जानकारी दिनुभएको छ। तपाईँको जुन नेपालमा गएर आइटीको धेरै प्रचार प्रसार, धेरै धेरैलाई चेतना दिने योजना पनि सफल होस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद समयको लागि सुधीजी र सम्पूर्ण तपाईँको टिमलाई र सम्पूर्ण दर्शक महानुभावहरू, यहाँले मेरो यो कुराहरू सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू दर्शक बिन। आज हामीले कार्यक्रम टक सोमा डाक्टर राम हरिश सुवेदीसँग साइबर सेक्युरिटी इन नेपाल र अन्य विभिन्न विषयमा, सामाजिक सञ्जालमा अथवा इन्टरनेटमा कसरी जोगिने, आफ्नो कसरी परिचय जोगाउने लगायतका विभिन्न विषयमा कुराकानी गरेका थियौँ। आजको कार्यक्रम यहीँ पुरा हुन्छ। हस्त नमस्कार। नेपाली जाति, भाषा र संस्कृतिको संवाहक, परदेशको बसाईमा देशदेखि विदेशसम्मको समाचार अनि सूचना र मनोरञ्जनको सन्तुलित सम्मिश्रण, एकमात्र नेपाली नेटवर्क वाइटिमाल नेटवर्क। प्रमुख नेपाली राष्ट्रिय च्यानलहरू सहित वाइटिमाल नेटवर्क सूचना र मनोरञ्जनको भरपर्दो माध्यम। नमस्ते। अमेरिकामा रहेका नेपाली समुदायलाई लक्षित गरी न्युयोर्कबाट पहिलो पटक नेपाली आइपिटिभी बजारमा आएको खबर सुन्दा एउटा टेलिभिजन कर्मीको हैसियतले मलाई अत्यन्त खुसी लागेको छ। व्हाइट हिमाल एन्टरटेनमेन्ट इङ्कले थालेको व्हाइट हिमाल नेटवर्कले नेपाली दर्शकका लागि नेपाली परिकार पस्कने जमर्को गरेकोमा म त्यसको सफलताको कामना गर्दछु। विश्वको जुनसुकै कुनामा रहेका नेपाली आफ्नो भाषा तथा संस्कृतिप्रति कटिबद्ध छन्। यो प्रयासबाट नेपाल र नेपालीको भाषा, संस्कृति र परम्परालाई सार्थक ढङ्गले उठाउन सहयोग पुग्ने विश्वास मैले लिएको छु। साथै यो प्रयासले सफलता पाओस् भनी म हिमाल एन्टरटेनमेन्ट इङ्कलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। एकमात्र नेपाली नेटवर्क वाइट हिमाल नेटवर्क। नमस्कार। अमेरिकामा रहने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, वाइट हिमाल टेलिभिजनको यस प्रसारणले नेपाली समाचार, सूचना र मनोरञ्जन अब यहाँहरू समक्ष सजिलैसँग पुग्ने विश्वास लिएको छु। नेपाल टेलिभिजन समेत वाइट हिमाल टेलिभिजनसँग आबद्ध हुन लागेको जानकारी गराउन चाहन्छु। विदेशमा रहेर पनि नेपाली सूचना, मनोरञ्जन र समाचार सम्प्रेषण गर्न वाइट हिमाल टेलिभिजनले थालेको प्रयासको
सराहना गर्दछु र उक्त टेलिभिजनको सफलताको कामना गर्दछु। वाइटिमाल नेटवर्क सूचना र मनोरञ्जनको भरपर्दो माध्यम। थप जानकारीका लागि वाइटिमाल टेलिभिजन 1407 ब्रॉडवे स्वीट 1704 न्यूयॉर्क 10018 कन्ट्याक्ट नम्बर 212-302-5002-646-380-1852 वेबसाइट www.whitemal.tv। सम्पूर्ण दर्शकवृन्दलाई म श्वेता गुरुङको तर्फबाट नमस्ते र स्वागत छ कार्यक्रम सङ्गीत चौतारी। रियली ब्युटिफुल नम्बर, डेफिनेटली असाना पानी परेको परेको छ। पिपल फाइन्ड इट रियली रोमान्टिक, रियली इन्ट्रेस्टिङ, बट आई डोन्ट फाइन्ड इट मच। नमस्ते, म राजवल्लभ कोइराला। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युयोर्कबाट वाइटिमाल टेलिभिजन।